अधिकार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र महतो। उहाँ पूर्व उप प्रधानमन्त्री तथा लोसपाका वरिष्ठ नेता हुनुहुन्छ। मधेस आन्दोलनको एउटा अगुवा। झन्नै 34 वर्ष निरन्तर उहाँले राजनीतिक योगदान गरेको त्यो इतिहास छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभाहरूका निर्वाचन धेरै पहिले नै सम्पन्न भए। त्यसले एउटा सन्देश पनि दियो। व्यापक असन्तुष्टि नेपाली समाजमा छ। अनेक खालका तनावका दृश्यहरू पनि देख्न थालिएको छ। राजनीतिक यो उतार चढावका कैयौँ घटनाहरूले नेपालको राजनीति यही ढङ्गले चलिरहला, थेगिएला, चल्छ होला भन्ने आम मानिसका प्रश्न छन्। विकल्प के हो? छ्याङ्ग त्यस्तो पनि कतै देखा पर्दैन। त यो तदर्थले के सन्देश दिइरहेको छ? राजेन्द्र महतो लामो समयदेखि निरन्तर राजनीतिको अगुवाई गरिरहनु भएको छ। मधेसको आन्दोलनबाट प्रारम्भ भएको उहाँको राजनीतिक यात्रा र मधेस केन्द्रित ठानिने राजनीतिक पार्टीहरूको टुटफुटको त्यो इतिहास र वर्तमानमा आइपुग्दा कता कता कैयौँ राजनीतिक दलका अगुवा ती पार्टीहरू अस्तित्वको सङ्कटमा रहेको दृश्य यो घटनाले त्यस्तो पनि देखाइरहेको छ। आज म उहाँसँग समग्र विषय उठान गर्नेछु। संविधान दिवस पनि मानिसले मनाए, केहीले मनाए, केहीले कालो दिवस भने, र यसको कैयौँ संशोधनका कुराहरू सत्ता त्यसको वरिपरि बसेका मानिसहरू पनि गरिरहेका छन्। लगायत कैयौँ प्रश्न छ, जनजीविकाका प्रश्न छ, राष्ट्रियताका कैयौँ प्रश्नहरू गर्छन् मानिसहरू, राज्य ब्रह्मलुटको रूपमा रूपान्तरित भएको प्रश्नहरू पनि छ। यही वरिपरि केन्द्रित रहेर विविध विषयहरू म आज उहाँसँग उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट सुरु गरेँ भने संविधानबाटै गर्न मन लाग्यो। किनभने संविधान दिवस भर्खर भनेर भनियो, सरकारले त्यही भन्यो संविधान दिवस हो, उल्लासमै मनाउनुपर्छ। कतिपयले यो होइन, यो कालो दिवस हो, यो संशोधन जरुरी छ, यो अपूर्ण छ पनि भने, कतिपयले यो संविधान तुक छैन पनि भने। तपाईँको नजरमा, तपाईँ पूर्व उप प्रधानमन्त्री, एउटा पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ, अनुभवले खारिएको पनि व्यक्ति हुनुहुन्छ। तपाईँहरूको स्वर दिमाग एकदम मसिनो हुन थालेको छ। यो कहाँनिर समस्यामा तपाईँहरू बल्झिनुभयो, फस्नुभयो? परिणामत मधेसमा पनि यसो नयाँ खाले मानिसहरूको देखा परेको छ, दृश्यहरू तामझाम देखिन्छ। मधेस केन्द्रित भनिनेहरूकै नेतृत्वमा मधेसमा सरकार छ। जब नेपालको राजनीतिक परिवर्तन भयो तत्पश्चात त त्यही देखिन्छ। त यो समग्र दृश्यले तपाईको अलिकति भ्रमले के भन्छ त्यो सुनौ, त्यसपछि म अरू विषय उठान गर्छु, कृपया। जीवरामजी, सबभन्दा पहिले यहाँले संविधानको कुरा गर्नुभयो, संविधान दिवसको कुरा गर्नुभयो। दिवस भनेको उत्साह उमङ्गसँग मनाउने अवसरलाई दिवस भनिएको हो। करेक्ट, करेक्ट। र संविधान दिवस भनेको संविधान जारी भएको समयलाई उत्सवको रूपमा मनाउने। अब त्यो उत्सवको रूपमा सम्पूर्ण नेपाली जनताले मनाउने अवस्था त्यो संविधान जारी गर्दाको बखतमा त्यो अवस्था थियो कि थिएन? कुन अवस्थामा कसरी संविधान जारी गर्यो त्यसमा निर्भर गर्छ। तो जारी गर्ने बेलामा उत्सवको अवस्था सम्पूर्ण नेपाली जनताको लागि थियो कि थिएन? त्यसैबाट प्रमाणित भइहाल्छ कि यो संविधान दिवस महज दिवसको रूपमा मनाइएको हो कि वास्तवमा नेपालको संविधान सम्पूर्ण नेपाली जनताले त्यसलाई उत्सवको रूपमा, दिवसको रूपमा मनाउने परिस्थिति अवस्था बनेको हो कि होइन, यो सवाल हो के।
संविधानमा भन्ने गरे संविधान भनेको देशको मूल कानुन हुन्छ। संविधानबाट निश्चित हुन्छ शासन प्रणालीदेखि लिएर अधिकार पहिचानदेखि लिएर सबै कुरा संविधानले नै निर्देशित गरेको हुन्छ। तो भाग्य र भविष्य देशको र जनताको भाग्य र भविष्य चाहिँ फैसला गरेको हुन्छ, निर्देशित गरेको हुन्छ। रक्षा र सुरक्षा उसको भविष्यको सुरक्षा ग्यारेन्टी गरेको हुन्छ। अब यो संविधान भनेको नेपालको संविधान हो। नेपालको संविधान भनेको नेपाली जनताको लागि बनेको संविधान हो। त यो नेपाली जनता भनेको कुन जनता हो? सबै नेपाली जनताको लागि त्यो संविधान बन्यो कि बनेन, मुख्य सवाल त्यो हो। तपाईको नजरमा के भयो? र म त्यही भन्दैछु र त्यो संविधान 72 साल आश्विन 3 गते जारी हुँदाखेरि यो नेपालको कुनै क्षेत्रमा राज्यको तर्फबाट हत्या हिंसा गरेर गोली ठोकी ठोकी आम जनतालाई गोली ठोकेर रगतको खोला बगाएर अनि यहाँ काठमाडौँमा चाहिँ संविधान जारी भइरहेको थियो। अनि त्यो समयलाई सम्पूर्ण नेपाली जनताले उत्सवको रूपमा मनाउला, यो कल्पना गर्ने कुरा हो। यो राज्यले कल्पना गर्नुहुन्छ यो कुरामा? अरे जे रोप्छ त्यही न फल्छ हो, जे रोपेको छ त्यही फलेको छ। अहिले बनाउने बेलामा, जारी गर्ने बेलामा सम्पूर्ण नेपालीको लागि तिमीले बनाइदिएन, अनि जुन जनताको लागि संविधान बनाउने हो त्यही जनतालाई गोली ठोकी ठोकी, त्यो पनि ताकी ताकी निधार के अरे छातीमा गोली ठोकी ठोकी चाहिँ त्यो संविधान असोज 3 गते जारी गरेको, जो देशको एउटा महत्त्वपूर्ण भूमि मधेस आबादीको हिसाबले लगभग आधी आबादी हो र त्यो एउटा महत्त्वपूर्ण जनसङ्ख्या रहेको क्षेत्रमा मातम छाइरहेको थियो, पुरै रगतको खोलो चाहिँ बगिरहेको थियो र यहाँ चाहिँ दिवाली मनाइरहेको थियो र संविधान बडा उत्सवका साथ जारी गरिरहेको। कुन जनताको लागि यो संविधान जारी भएको? के सबै नेपालीको लागि भएको थियो? त्यो आदिवासी जनजाति, पहाडका आदिवासी जनजाति, त्यो चाहिँ उत्तीर्ण परेको थारू लगायतका दलित लगायतका जनता जुन हाम्रो लागि पनि संविधान बनाइदेऊ जुन भनेको थियो, त्यो आकाङ्क्षा, त्यो आवाज, त्यो पीडा, त्यो माग, त्यो संविधान बनाउँदाखेरि सम्बोधन गरियो त? अनि गर्देऊ भन्दाखेरि गोली ठोक्ने, अनि फास्ट ट्र्याकको नाउँमा के अरे एकदम संविधान जारी गर्ने। त्यसैले संविधान दिवस भनेको सम्पूर्ण नेपाली जनताको लागि त्यो संविधान त्यो बन्दै बनेन। वास्तवमा सम्पूर्ण नेपाली दिवस होइन, उत्सवको रूपमा होइन, यो उत्सवको रूपमा मनाउने स्थिति छैन। केहीले मनाएको होला, जसले बनायो उसले बनायो, उसले मनायो, आफ्नो लागि बनायो, आफै मनायो, त्यही त हो नि। यससँग जोडिएको एक प्रश्न, यो संविधान त्यस्तो हो भने तपाईका मानिस कयौं अहिले पनि मन्त्रीमण्डलमा सामेल छन्। बिल्कुल, मधेसमा पनि तपाईहरुको उपस्थिति रह्यो, एकदम रह्यो। तपाई पनि यही संविधान अन्तर्गत उपप्रधानमन्त्रीसम्म हुनुभयो। बिल्कुल, शपथ ग्रहण भन्छ नि, एकदम बिल्कुल। त्यो चाहिँ किन गर्या भन्ने प्रश्न रह्यो के त? जुन चीज यो रद्दीको टोकरीमा फाल्न योग्य छ, यो काम छैन। यो एक खालेलाई काखा एक खालेलाई पाखा लाउने खालको छ, एउटाको हितमा मात्रै छ भने त्यस्तो संविधान अन्तर्गत शपथ चाहिँ किन लिएको, किन गएको भन्ने प्रश्न उठ्यो के। कस्तो छ भने संविधान बिना कुनै देश रहन सक्दैन। संविधान भनेको मूल कानुन हो, त्यो संविधान चाहिन्छ। अब त्यो संविधान सबैको लागि बन्यो कि बनेन एउटा सवाल हो, तर संविधान विहीन अवस्थामा देश रहन सक्दैन। र संविधान नमान्नुको मतलब देशको कानुन नमान्नु। त यो चाहिँ त परिवर्तनको कुरा गर्ने त काम मान्छ त, संविधान कानुन काम मान्छ, त्यो च्यात्ने हो, पाल्ने हो, अघि बढ्ने हो। नहीं, त्यो पनि हो। कम्प्लिटली मान्दैन भनेपछि लोकतान्त्रिक मूल्य मान्यता अनुसार नचल्ने हो भने मान्दैन भन्न मिल्छ र मानेर उसको विरुद्धमा सङ्घर्ष गर्न मिल्छ। त्यो सङ्घर्ष भनेको अब लोकतन्त्रको बाहिर गएर हतियारबन्द सङ्घर्ष हुन सक्छ, विभिन्न प्रकारको त्यस्तो सङ्घर्ष हुन सक्छ। तर एउटा कुरा के छ भने हामी
लोकतान्त्रिक मूल्य मान्यतामाथि विश्वास गर्ने पार्टी र व्यक्ति पर्यौँ। हामी पुरै संविधानलाई रद्दीको टोकरीमा फाल्दिने भन्ने कुरा कहिले पनि भनेनौँ। त्यो संविधानका राम्रा पक्षहरू पनि छन् नि त। यो संविधानका संशोधनको कुरा गरिरहनु भएको छ। यो संविधानका जुन जुन ब्यानर हो त्यो ब्यानर म भन्ने गइरहेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको त त्यो त सर्वोत्कृष्ट त्यो व्यवस्था भने हो नि त। त्योभन्दा राम्रो व्यवस्था दुनियाँमा छँदै छैन। अनि त्यो व्यवस्थालाई अङ्गीकार गर्न खोजेको संविधान न हो। त म भन्ने गरेको छु कि भने त्यो त ब्यानर त बडा उत्कृष्ट ब्यानर हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको योभन्दा राम्रो दुनियाँमा व्यवस्थै छैन। तर त्यो भित्रको जुन कन्टेन्ट हो, त्यो भित्रको जुन विषयवस्तु हो, त्यो अधिकार पहिचानसँग सम्बन्धित विषयवस्तुहरू, संहितासँग सम्बन्धित विषयवस्तुहरू, जुन प्रयोजनको लागि संहिता माग गरिएको थियो, नेपाली जनताले माग गरेको थियो, त्यो अनुसारका विषयवस्तुहरू परे कि परेन, त त्यो हेर्दाखेरि त्यो परेन। त्यो चाहिँ त्यो चिन्तन सोच चाहिँ देखिएन त्यहाँ। त्यसैले नपरेकोले त्यो गलत भयो। त्यसलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। लोकतान्त्रिक मूल्य मान्यताको हिसाबले उठाउने हो। त लोकतान्त्रिक मूल्य मान्यताको हिसाबले उठाउँदाखेरि त्यो भित्रै बसेर उठाउने हो, त्यो जङ्गलमा गएर उठाउने होइन, बन्दुक बोकेर उठाउने होइन। हामी लोकतान्त्रिक मूल्य मान्यतालाई मानेकोले त्यही संविधानभित्र बसेर त्यही संविधानको संशोधन परिवर्तन के उसको कुरा गरेको। हेर्नुहोस्, यहाँ त डाइरेक्टलीहरू यो नस्लवादी चिन्तन सोचबाट उब्जाइएका प्रश्नहरू हो। लोकतन्त्रमा के अरे भन्छ, यो अमेरिका 250 वर्ष भयो एउटै संविधान र कति 29 पटक संशोधन भयो र दुनियाँको सर्वोत्कृष्ट राष्ट्र बन्यो एउटै संविधानबाट पटक पटक संशोधन गरेर। छिमेकी भारतमा 70 वर्षमा एउटा संविधान बन्यो। 100 चोटि कति संशोधन भयो, कति संशोधन भयो, र त्यो पनि प्रगतिको पथमा चाहिँ गइरहेको। हाम्रो देशमा 70 वर्षमा 7वटा संविधान बन्यो। अनि त्यो 7वटा संविधान, 6वटा संविधान त त्यसै गयो। त्यो चाहिँ 6वटा संविधान आयो, सातौं चाहिँ के छ? र यो 7औं संविधान कुन दिन गइहाल्छ ठेगानै छैन। जान्छ। यही मूल्य, यही चिन्तन सोचबाट बस्यो भने अझ तपाईँले उठाएको जुन प्रश्न हो, यो त यो शासक वर्गीय प्रश्न हो के। ये त संविधानभित्र के अरे संविधानभित्र सरकारमा जाने, मन्त्री बन्ने अनि विरोध पनि गर्ने। अरे यो त संविधानलाई मिल्काउने प्रश्न हो। बनाएको संविधानलाई पुरै चाहिँ के अरे रद्दीको टोकरीमा फाल्दो भने हो के। यो प्रश्नलाई मानेर काम गर्ने हो भने यो संविधान 72 को संविधानलाई पुरै त्यो तुरुन्त चाहिँ फालिदिनुपर्छ, जसरी 6वटा संविधान फालियो। त हाम्रो भनाइ के भने होइन, संविधान भनेको गतिशील के अरे एउटा दस्तावेज हो, त्यो परिवर्तनकारी त्यो दस्तावेज हो। संविधान भनेको बाइबल, कुरान, गीता, महाभारत होइन के। एकचोटि लेखिसक्यो भने अब सदाको लागि त्यो चाहिँ अब त्यसमा फुल स्टप फिरिँदैन, त्यो होइन। तर यहाँका शासक वर्गहरू, यहाँका त्यो चाहिँ 47 सालको संविधान बन्यो नि 48 सालमा, के अरे 47 सालमा। त्यो संविधान बनाउँदाखेरि यो काङ्ग्रेस, एमाले र राजाका प्रतिनिधि मिलेर बनाएको थियो। 9 सदस्यीय के अरे मनोनित प्रतिनिधिहरूले बनाएको थियो। त्यो संविधान बनाइसकेपछि के भन्यो भने, यही काङ्ग्रेस कम्युनिस्ट भाषण गर्यो, यो दुनियाँको सर्वोत्कृष्ट संविधान हो, यो संविधानमा फुल स्टप पनि फेर्न मिल्दैन। अनि के भयो त, 12-14 वर्ष नपुग्दैमा पुरै संविधानै फालियो। यही मानसिकताले संविधानभित्र बसेर परिवर्तन संशोधनको कुरा गर्यो भने किन गरिस्, किन विरोध गरिस्। हिजो अस्ति हाम्रा केही विद्यार्थीहरू त्यो संविधानको विरोध गर्यो दिवसको दिनमा। मान्दैन दिवस, यो हत्या हिंसा गरेर यो चाहिँ जारी गरिएको मान्दैन। हामी पनि कालो यो मनाइरहेको छ नि त, विरोध त भइरहेको छ नि। त्यो कालो दिवसको विरोध गरे न हो, संशोधन गर भने हो, परिमार्जन गर भने हो। किन भनिस्? अनि यसले थुने राखिरहेको छ हिजो अस्तिदेखि। अहिले पनि थुनामा छ के अरे 12-14 जना विद्यार्थीहरू। त यो मानसिकता, यो संविधानलाई मिल्काउने मानसिकता हो। संविधान बनाउँदै फाल्दै गर्ने हो। 6वटा फालिसक्यो, 7औं फाल्ने लाइनमा यो शासक काङ्ग्रेस कम्युनिस्ट के भन्छन् भने, जसलाई तपाईँ लोकतन्त्र भनिरहनु भएको छ नि, उनीहरू पनि त्यही भन्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन् क्या कसिएर। त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनमत
को ठुलो महत्त्व हुन्छ, बहुमतको अझ महत्त्व हुने नै भयो, त्यो जनमतसँगै बहुमत जोडिने विषय भयो। त्यसकारण हामी काङ्ग्रेस र कम्युनिस्ट भाइ भाइ दुईटालाई जोड्नुहोस्, 2/3 बहुमत छौँ, त हामी जे चाहन्छौँ जनताले मत हामीलाई दिने, अरूले भनेको मान्नुपर्ने। अप्ठ्यारो आयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भने त हामी मिल्ने हो, ठोक्ने हो जो यसको खिलाफमा जान्छन्। त्यसकारण यो जनमतले भन्छ यो हाम्रा लागि हो, यो जनमत हामी जे चाहन्छौँ जनताले पत्याएसम्म हामी त्यही गर्छौँ, हामी पत्याइएका पार्टी हौँ, विचार हौँ भन्छन् नि त। काङ्ग्रेस र कम्युनिस्टको म कुरा गरिरहेको छु। यो काङ्ग्रेस कम्युनिस्टहरू अब के भन्ने, धेरै भन्यो भने त्यो के हुन्छ के होइन, हुन्छ। साँचो कुरा भन्नु न, लागेको कुरा भन्नुपर्छ। नेता पहिलो कुरा त यो काङ्ग्रेस कम्युनिस्टलाई प्रश्न के गर्नुहोस् भने यस्तै कार्यक्रममा कति गर्नु। राणा शासन निरङ्कुश शासन थियो, अनि तिमीहरू परिवर्तनको माग गरेको होइन त काङ्ग्रेस कम्युनिस्टहरू 7 सालमा त भोट लिएर परिवर्तनको कुरा गरेको कि सडक आन्दोलन गरेर परिवर्तनको कुरा गरेको? राणा शासन कसरी अन्त भयो? कुनै कालखण्डमा यिनीहरू हतियार पनि उठाएको होइन, लोकतन्त्र परिवर्तनको लागि, लोकतन्त्रको लागि। मान्छे मारेको होइन भन्नु चाहिँ भएन नि त, किन हतियार उठाउनुको अर्थ मान्छे ठोक्ने मार्ने हो नि त, मारेको पनि हो कि त्यो भोट थियो, त्यो जनताको भोट जुन हामीलाई देखाइरहेको छ संविधान सभा र चाहिँ संसदमा, कि भोट त हामीलाई जनताले दिएको छ, हामीले त जे गर्न पनि मिल्यो। त राणा शासनलाई समाप्त पार्न के गरेको थियो काङ्ग्रेस कम्युनिस्टले? सडकमा आवाज उठाएको होइन, अनि त्यसबाट परिवर्तन भएको होइन 7 सालमा। अनि 17 सालमा टेक ओभर भएपछि 46 सालमा आन्दोलन भयो। के त भोट लिएर आन्दोलन भएको थियो, के अरे भन्छ जनताको मत लिएर चुनाव गराएर अनि पञ्चायती व्यवस्था फालिएको थियो, यो बहुदलीय व्यवस्था आएको थियो। कसरी आएको थियो? जनताले सडकमा आवाज उठाएको थियो, लडेको थियो, मरेको थियो, त्यो अनुसार संविधान बन्यो, लोकतन्त्र आयो, बहुदलीय व्यवस्था। त्यसबाट पनि पुगेन, अनि 62-63 मा हुँदैन, यो पनि हुँदैन, गणतन्त्रै चाहियो भनेर के भोट भएर भनेको थियो? जुन भोटको कुरा गर्यो, चुनावको कुरा गर्यो, यो नलायकहरू भोटको कुरा गरेर परिवर्तन ल्याएको? त्यो जनता 62-63 मा जनता हामी पनि थियौँ नि त, 46 सालदेखि त्यही प्रत्येक आन्दोलनमा हामी पनि भाग लिएका थियौँ नि त। त्यहाँ त जनता सडकमा आयो, आन्दोलन गर्यो, आवाज उठाए, परिवर्तनका कुराहरू गरे, अनि त्यसलाई त्यो उठेको आवाजलाई संस्थागत गर्नलाई त्यो चाहिँ संसद चाहिन्छ, संविधान बनाउन, कानुन बनाउन। त्यो कुनलाई? सडकमा जनताले उठाएको आवाजलाई संस्थागत गर्न संसद चाहिन्छ, संविधान सभा चाहिन्छ। आजसम्म देशमा भएका सबै परिवर्तनलाई संस्थागत यसरी गरिया होइन, यसरी आवाज उठेको होइन। अनि अधिकार पहिचानको सवालमा, उत्पीडनको सवालमा उत्पीडित जनता यो देशमा आवाज उठाउँदाखेरि यहाँका नस्लवादी शासकहरू अनि के भने? त्यो पहिले भोट जनताबाट जितेर आऊ, संसदमा आनी यो कुरा गर, संविधान परिवर्तन गर भन्यो। अरे यो कुरा त के अरे भन्छ सडकमा उठाएको थियो नि त, तिमी त बेइमानी त गरिहालेको थियो। हेर्नुहोस् कस्तो बेइमानहरू, निर्लज्जहरू छन् के। यो त एक त इम्पोर्टेड, म त्यसमा कुरा गर्छु, आयातित र यो औपनिवेशिक चिन्तन सोचबाट अब के अरे निर्देशित शासन प्रणालीहरू, जुन क्यापिटलिजम, कम्युनिजम, यी जुन कुराहरू आएको छ, यो त हाम्रो छँदै होइन नि त, आफ्नोपन होइन यो स्वदेशी चिन्तन सोचबाट हाम्रो बाह्य लादिएको हो। यो त लादिएको हो नि त, हाम्रो आफ्नो सभ्यता संस्कृतिबाट उत्पन्न भएको प्रणाली त होइन नि हो। यो त इम्पोर्टेन्ट, मुलुक सापेक्ष होइन, आयातित व्यवस्था हो यो होइन। यो त दुनियाँलाई थाहा छ, क्यापिटलिजम, कम्युनिजम यो धरतीबाट उत्पादन भएको के अरे के त्यो विचार हो, त्यो विचार हो, त्यो होइन। अनि त्यो त इम्पोर्टेन्ट न हो, आयातित हो, औपनिवेशिक चिन्तन सोच हो। यी औपनिवेशिक चिन्तन सोचबाट शासन गरे र देशमा पनि औपनिवेशिक शासन लादेको के जनतामाथि, त्यो मधेसमाथि, आदिवासी जनजातिमाथि, यो उत्पीडित जनतामाथि त्यही औपनिवेशिक चिन्तन सोचको आधारमा, त्यो चिन्तन सोचको आधारमा शासन सत्ता सिस्टम ल्यायो र त्यही मानसिकताबाट यहाँ शासन गरिरहेको, अन्याय गरिरहेको छ। त म त्यसमा आउँला। त लादेको छ भने के हुत्याइदिने त?
ल त जनताले हुत्याउँछ नि। इम्पोर्टेड कहिलेसम्म? आफ्नो स्वदेशी सत्ता, आफ्नो स्वदेशी चाहिँ चिन्तन सोचलाई, आफ्नो स्वदेशी चाहिँ सभ्यता र संस्कृतिलाई ताकमा राख्ने अनि इम्पोर्टेड सत्ता त्यो कहिलेसम्म चल्ने हो? चल्दैन। म त्यसमा आउँछु पछि। म तपाईँको प्रश्न जुन थियो त्यसलाई मात्रै जस्टिफाई मैले गरिदिउँ। अनि यो उत्पीडन परेको जनता आवाज उठाउँदाखेरि अनि त्यसलाई यो प्रश्न गर्ने, अनि आवाज उठायो भने जेलमा हाल्ने, मुद्दा ठोक्ने, गोली ठोक्ने। मलाई भन्नुहोस्, यही म अहिले कुरा गर्दैछु 62-63को आन्दोलनमा त हामी सबै आन्दोलन गरेका थियौँ नि। 4 पार्टीमा पनि हामी त्यति बेलाको सहा पार्टी स्वयं थियौँ। बरु यिनीहरू त कहिले आशा सचिव भनेर कम्युनिस्टहरू भएको होइन एमाले। अरे हुँदाहुँदै 7 पार्टी भयो, 8 पार्टी माओवादी पनि आयो, 8 पार्टी मिलेर आन्दोलन गर्यो। के को लागि आन्दोलन गरेको थियो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनुपर्छ, त्यो आन्दोलन भएको थियो त्यति बेला है। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनुपर्छ भन्ने आन्दोलन भएपछि, अब 62 आन्दोलन सकिएपछि अब के अरे नेपालको संविधान बनाउने कुरा आयो, अन्तरिम संविधान। म पटक पटक भन्ने गरेको छु है, यो नेपाली जनता यो नस्लवादी चिन्तन सोच बोकेका, एउटै चिन्तन, एकल चिन्तन सोच बोकेकाहरूको शासन प्रणाली, चिन्तन सोच, उसको अभिव्यक्ति, उसको क्रियाकलाप कस्तो हो, त्यो त्यसमा म यो गर्न खोजेको, फोकस गर्न खोजेको। 62-63को आन्दोलनमा त के अरे संहिताको सवाल त उठेको थियो। तर त्यसपछि भन्ने अन्तरिम संविधान जब 8 पार्टीले बनाए नि, अनि म त्यो बनाउने बेलामा त थिएँ 8 पार्टीको, त्यो बालुवाटारमा भएको मिटिङमा त म थिएँ सद्भावना पार्टीको तर्फबाट। सबै पार्टीका 8 पार्टीका नेता थियो, 10-20 जना त्यहाँ बसिरहेको थियो। अनि अन्तिम संविधानमा सही गर्ने जब बेला आयो, अनि मैले हेरेँ, आफ्नै आँखाले हेरेँ। त्यहाँ त्यो अन्तरिम संविधानमा एउटा कुरा के लेखेको थियो भने ड्राफ्टमा, अब संविधान सभाबाट यो देशमा संविधान बन्छ र त्यो संविधानले यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजान्छ। यो देशमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहने, सङ्घीय व्यवस्था रहने भनेर लेखेको थियो क्या। त्यो ड्राफ्ट बनाउँदाखेरि सही मिलेर बनाएको थियो, हामी पनि त्यसमा। तर जब सही गर्ने बेला आयो, त्यति बेला यो 3वटा मुख्य पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, यो 3वटा पार्टीले के गर्यो? त्यो ड्राफ्टबाट संहिता शब्द काट्यो। संहिता शब्द काटेर त्यो अन्तिम संविधानमा अनि त्यसमा हस्ताक्षर गर्यो। कस्तो बेइमानहरू हेर्नुहोस् त। सडकमा लडेको मरेको छ संहिताको लागि पनि, तर बनाउने बेला प्रतिबद्धता व्यक्त गर्नु परेको थियो के अन्तिम संविधानमा? यो बेइमानहरू, यी काङ्ग्रेस, एमाले, माओवादी समेत, जो माओवादी 10 वर्ष 17,000 उनीहरूकै शब्दमा 17,000 चाहिँ नेपाली छोराछोरी शहादत दिएको थियो परिवर्तनको लागि। त्यसमा यो अधिकार पहिचानका सवाल, प्रचण्डजी त पहिले नै प्रान्त बनाइदिएको थियो नि, के अरे 10वटा प्रान्त पहिले नै बनाइदिएको थियो, कतिवटा प्रान्त बनाइदिएको थियो। तर संविधान अन्तिम संविधान बनाउने बेला प्रचण्ड समेतले त्यसलाई काटे, त बेइमानी गरे। अनि त्यो काङ्ग्रेस, एमाले, माओवादी तिनटैले संहिता काटेर संविधान जारी गरे। हामी बाध्य भएर नोट अफ डिसेन्ट लेख्नु पर्यो त्यसमा, त्यो गलत भयो। उसको भोलिपल्ट मधेसमा विद्रोह भयो। म 1 गते माघ 1 गते संविधान जारी हुने बेलामा भने रोस्टरबाट, हेर्नुहोस् है, यो आन्दोलनको विपरीत, आन्दोलनको भावना विपरीत तपाईँ सङ्घीयता प्रतिबद्धता लेख्नु पर्थ्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी हुनेछ, संविधान सभाबाट बनाउनेछ भनेर भन्नु पर्थ्यो। त्यो तपाईँ संहिता काट्नुभयो, यो चाहिँ गलत गर्नुभयो। अब मधेसमा आगो लाग्छ, मधेस त लडेको थियो त्यति बेला, यो कुरा भनेको थियो, आदिवासी जनजातिले भनेको थियो, मधेसमा त आगो लाग्छ, मधेस त चुप बस्दैन है। म पार्लियामेन्टको रोस्टरबाट त्यहाँ भनेको थिएँ, के अरे 63 साल माघ 1 गते र माघ 2 गतेबाट मधेसमा आगो लाग्यो। मधेसको जनताले बेइमानी गरिस्, यो त हामी लडेको त्यसको लागि हो। तिमी संविधान, अन्तिम संविधानमा के अरे सकार्नु पर्ने कुरा थियो नि, अब त्यो मार्ग निर्देशन थियो, अनि तिमी चाहिँ बेइमानी गर। अनि मधेस फेरि लड्नु पर्यो त्यसको लागि, शहादत दिनु पर्यो। दर्जनौँ मधेसी शहादत दिए त्यसमा। अनि बल आएर फेरि अन्तिम संविधानमा त्यसपछि जोडियो। अनि यो मधेस स्वायत्त प्रदेश हुनेछ, मधेस लगायत यो देशमा चाहिँ अन्य प्रदेशहरू हुनेछन्, अधिकार पहिचान पाउनेछ, स्वायत्तता पाउनेछ, के सबै कुराले के पायो? त्यो चाहिँ त्यो लेखाउनलाई पनि त्यो बेइमानी गरेको थियो र लेखाउनलाई फेरि मधेस छुट्टै आन्दोलन गर्नु पर्यो। यो बेइमानहरूको कुन स्तरको बेइमानी हो? यो काङ्ग्रेस कम्युनिस्टको कुरा गर्नुभयो। यो क्यापिटलिजम कम्युनिजमका यो आयातित र औपनिवेशिक मानसिकता बोकेर यहाँ शासन चलाइरहेको यी पार्टीहरूको कुरा म गर्दैछु।
अनि त्यो अन्तिम संविधानमा बेइमानी। त संहिता मधेसलाई सम्बोधन गर्नका लागि मात्रै आयो, उनीहरू चाहदैनथे, कांग्रेस कम्युनिस्ट आउँदै चाहदैनथे। सरी मधेसको लागि होइन, देशको लागि भन्नुहोस् न। संहिता किन मागिएको थियो भने यो एकात्मक शासन प्रणाली भयो, यो केन्द्रीकृत शासन प्रणाली भयो, यो काठमाडौँबाट मात्रै सत्ता त्यहाँ मात्र एकात्मक भयो, केन्द्रीकृत भयो। यो चाहिँ सबै क्षेत्र भेगका जनता, सबै वर्ग समुदायका जनताले शासनको अनुभूति गर्न सकेन। त्यो शासन चाहिए, आफ्नो शासन, आफ्नो प्रशासन चाहियो, आफ्नो विकास आफै गरौँला, त्यो मानसिकताको हिसाबले संहिता मागिन। आफ्नो प्रशासन, आफ्नो शासन अनि आफ्नो देश पनि हुने हो कि? आफ्नो देश त एउटै देशमा विकेन्द्रीकरणको सिद्धान्त न हो यो, त फेरि यो नस्लीय चिन्तन हो के। अरे भन्छन् नि संहिता जो आत्मनिर्णयको अधिकार सहितको प्रदेशको कुरा गर्नेले त्यो मुलुकबाट अलग हुने अधिकार पनि राख्छ। जनता जुन दिन आत्मनिर्णयको अधिकारको निर्णय गर्छ संविधानमा लेख्नुपर्छ र। त्यो कसैको हिम्मत हुन्छ रोक्ने? जुन दिन जनता छुटिन खोजे छुटिहाल्छ नि हो, त्यो संविधानमा लेख्नुपर्छ र। दुनियाँमा कति देश छुटियो संविधानमा लेखेर छुटिएको हो? संविधानमा लेखेर देश छुटिन्छ र? छुटिँदैन के। जुन देशको जनता छुटिन खोज्यो भने त्यो विद्रोह गरेर, आन्दोलन गरेर, क्रान्ति गरेर छुट्छ के। त यो चाहिँ जोरै राख्ने काम त राज्यको हो नि त। त्यसैले संहिता माग्नुको मतलब देश जोरै राख्ने हो के। उसलाई अधिकार पहिचान आफ्नै मुलुकमा पायो भने किन छुट्टी देश माग्छ कसैले? अनि जनता सन्तुष्ट भएनन् भने म त्यसमा आउँछु। नेपालको अन्तरिम संविधानमा जोडियो, ल अब संहिता दिन्छु भनेर आन्दोलन, मधेस आन्दोलन भएपछि बल्ल चाहिँ जोड्यो, अब देशमा संहिता आउने भयो भनेर भन्यो। तर फेरि 72 को संविधान बनाउने बेलामा संविधान सभाबाट फेरि तपाईले उठाएको ठ्याक्कै प्रश्न, संविधान सभामा त हाम्रो पो 2/3, हाम्रो त 90%, यी कांग्रेस कम्युनिस्टहरूको हाम्रो त 90% भइहाल्यो, जे चाहे त्यो बनाउन पाइहाल्यो नि त। अनि त्यो तीनवटा नेता कांग्रेस, एमाले, माओवादीका तीनवटा टाउके बस्यो, अब यो लेख्ने भन्यो, त्यो लेख्यो, अनि त्यो अनुसार चाहिँ हुन्छ कि हुन्न भनेर त्यो संविधान सभालाई प्रयोग गर्यो। त्यो पनि फास्ट ट्र्याकमा, त्यो पनि बोल्न पनि नदिने फास्ट ट्र्याकमा चाहिँ त्यो संविधान जारी गर्यो। अनि फास्ट ट्र्याकमा के भन्छन्, त्यहाँ अब सडकमा धेरै बोल्ला भनेर त्यहाँ गोली ठोकी त्यो मधेसमा आन्दोलन भइरहेको थियो। त्यो जब पहिलो ड्राफ्ट आयो संविधानको त्यति बेला नै हामी भन्यो यो हुँदैन है, यो फेरि बेइमानी भयो, यो त फेरि अन्तरिम संविधान बनाउँदाखेरि पनि बेइमानी, अहिले पनि अब संविधान सभाबाट बन्ने संविधान पनि बेइमानी, यो भएन है, यो ड्राफ्ट हुँदैन। हामी त ड्राफ्टकै घनघोर विरोध गरेका थियौँ नि, तपाईँले सम्झिनु भयो होला। यो कुनै पनि ठाउँमा मधेसमा त्यो ड्राफ्टले कामै गर्न सकेन नि। त्यो समिति गएको थियो कहाँ कुनै ठाउँमा काम गर्न, सबै ठाउँमा मान्छेले लखेर दियो, हुँदैन यस्तो ड्राफ्ट लिएर आउने। कोही सकार्य कुरा राख न त, अधिकार पहिचान खोइ त, कोही हाम्रो सीमाङ्कन खोइ त। यो कहिले के भन्छ बिना संहिताको जारी गर्ने, कहिले अब सीमाङ्कन पनि कस्तो सीमाङ्कन हेरिहाल्नु भयो। अरे शासन सत्ताको लागि संहिता मागेको थियो, शासन सत्ता चाहियो, त्यो एकात्मक सत्ता होइन, विकेन्द्रित सत्ता चाहियो। त्यो हिमाल पहाडमा पनि आदिवासी जनजातिलाई सत्ता चाहिएको थियो, मधेसमा पनि चाहिएको थियो, सबैलाई सत्ता चाहिएको थियो, सबैलाई जो देशमा भएको सबैलाई सत्ता चाहियो। त्यसको अनुभूति गराउनलाई संहिता मागेको न हो। तब यो हेर्नुहोस्, अब यो 72 को संविधान जारी गर्दाखेरि अधिकार पहिचान कहाँ गयो, कहाँ संहिताको सीमाङ्कन कहाँ गयो? त्यो सीमाङ्कन जुन गर्यो त्यो जुन प्रयोजनको लागि मागेको थियो त्यो अनुसार उनले प्रस्तुत गर्न पाउने हो कि होइन, शासन पाउने हो कि होइन? त्यसैले अब यो सब फेरि अध्ययन पनि धेरै भइसकेको थियो के कस्तो बेइमानहरू हो। यो बेइमानहरूलाई त के अरे त्यहाँ स्वर्गमा नरक त्यहाँ पनि माफी पाउँदैन। त्यहाँ हेर्नुहोस्, स्वर्ग जान पाउँदैन, नर्क जान्छ, त्यहाँ पनि माफी पाउँदैन। कस्तो छ भने त्यो संहिताको सन्दर्भमा यो राज्यले, यिनीहरूले, यी ठुला बडा पार्टीले, सरकारले, राज्यले आयोग गठन गरेको थियो कस्तो संहिता बनाउने भनेर। त्यो 2-2वटा आयोग समितिहरू बनाएको थियो, 14 प्रदेश, 10 प्रदेश, र यसरी बनाउने, यसरी सीमाङ्कन गर्ने, यसरी सुझाव सङ्कलन हो, यस्तो सुझावहरू दिएको थियो। कहाँ गयो त्यो? रद्दीको टोकरीमा बेइमानहरू। अनि 72 को संविधान बनाउँदाखेरि सबै रद्दीको टोकरीमा फालेर, अनि त्यो कस्तो डेमोग्राफी भने, कस्तो जनसङ्ख्याले मिलायो भने फेरि एकल जातीय शासन त गरेकै देशमा, त्यो प्रदेशमा पनि एकल जातीय शासन गर्ने। अरे बाबा, त्यसको लागि त होइन नि यो संहिता। अरे उसको पनि यो मधेसमा मधेसीको शासन, थरुवाटमा थरुको शासन, आदिवासी जनजातिको विभिन्न क्षेत्रमा आफ्नो आफ्नो छ, कमसेकम त्यहाँ उसको त शासन देऊ न। त्यसको लागि पो संहिता मागेको। अनि
यस्तो हिसाबले बाँट्यो, यो मतलब संहिताको मूल्य मान्यता मर्मको ठिक विपरीत चाहिँ संविधान। यसमा दुईटा प्रश्न मैले गरेँ, एउटा सैद्धान्तिक, एउटा व्यवहारिक प्रश्न। एक, यो प्रदेश जो संहिताको कुरा गरिएको छ, देश ठुलो भयो भने, जनसङ्ख्या धेरै भयो भने, थेग्न सकिएन भने, नयाँ मुलुक कुनै गाभियो भने सिद्धान्त त त्यस्तो ठाउँमा, त्यस्तो देशमा विशाल मुलुक हुन्छ नि। जस्तै भारतको उत्तर प्रदेशकै झन्डै 24-25 करोड छ, 2 करोड 91-92 लाख जनसङ्ख्या छ। कुनै नयाँ देश यता आएको पनि छैन, बरु गएका छन्, हामीबाट छुटिएको छ। एक, अनि अर्को त यत्रो असन्तुष्टि छ तपाईँको, त यो काङ्ग्रेस कम्युनिस्टसँग तपाईँ हातेमालो किन गरेको? गत चुनावमा पनि तालमेल गर्नुभयो, यो सरकारहरूमा पनि सामेल हुनुभयो। यो चाहिँ आम प्रश्न है, तपाईँप्रति ड्यु रेस्पेक्ट मैले। तपाईँको यो दोहोरो भूमिका भयो के? अब यो किन त्यसो गरे भन्न पर्यो। अब पहिले त त्यसमा मामला, पहिले त तपाईँ मैले सैद्धान्तिक देशको बारेमा कुरा गर्नुभयो नि। सानो देश हो, यो स्रोत छैन, साधन छैन, यो गन्तव्य छ, रोजगारीका लागि विदेश जानुपर्छ। एकै मिनट म त्यसमा आएँ। धेरै राम्रो प्रश्न हो, धेरै राम्रो प्रश्न हो। यही कुरा त नेपाली जनताले खोजिरहेको हो। यो शासक वर्गहरू यही कुरा त नबुझेको हो नि त। नेपाल कसरी बन्यो त? नेपाल ठुलो एउटा देश, अब एउटा देश बनिसकेपछि अमेरिका जस्तो, अमेरिका जब बन्यो नि त 13वटा प्रान्त मिलेर अमेरिका बन्यो 250 वर्ष पहिले। त यो अवधिमा चाहिँ बाँकी के अरे करिब धेरै प्रान्तहरू भनौँ नि, 50वटा प्रान्त छ नि उसको त। पछि 13वटा प्रान्तमा फेरि अन्य स्टेटहरू आएर जोडेपछि युनाइटेड स्टेट्स अफ अमेरिकामा अहिले त्यो अवस्था छ। त्यो पनि एउटा मोडालिटी भयो होइन, देश बन्ने मोडालिटी। हाम्रो देश बन्ने मोडालिटी पनि हो। हाम्रो देश कसरी बन्यो? 250-70 वर्ष पहिले पृथ्वीनारायण शाह एकीकरण गर्यो। त त्योभन्दा पहिले के थियो त? त्योभन्दा पहिले त्यहाँ पनि 22-24 राज्यहरू थियो नि त। त्यहाँ मधेसमा पनि स्वायत्त राज्यहरू थियो नि त। आफ्नै अधिकार पहिचान बोकेका राज्यहरू थियो नि त। हो, अनि सबलाई मिलाएपछि नेपाल बनेको होइन। त्यो त 250-60-70 वर्ष अगाडिको इतिहास हो। इतिहास बिर्सेर काम गर्यो भने दुर्घटना हुन्छ के? इतिहास बिर्सनुको मतलब आफ्नो बाबुदादालाई बिर्सिने हो के? आफ्नो पहिचानलाई बिर्सिने हो, आफ्नो स्वाभिमानलाई बिर्सिने हो। आफ्नो इतिहासलाई बिर्सेर काम गर्न मिल्छ? अनि इम्पोर्टेड शासन प्रणाली, इम्पोर्टेड विचार ल्याएर चाहिँ लाद्ने? अरे यहाँको भूमिले के भनेको छ? नेपाल भन्दाखेरि पृथ्वीनारायण शाहले जसरी पनि भनौँ नि एक भएपछि यो सबैको है भनेर भनेको थियो। सबै जातको फुलबारी हो, साझा फुलबारी भनेको थियो नि त। अनि यो देशलाई साझा फुलबारी बनाइराख्नु परेन? अनि साझा फुलबारी कागजमा लेखेर मात्रै हुन्छ? अब साझा फुलबारी भनेको जनता हो। जनता भनेको उसलाई अधिकार पहिचानको कुरा होला, उसलाई अधिकारको कुरा होला, उसको विकासको कुरा होला, सबै कुरा होला नि त। कि सब बराबर बराबर भनेर अनि विभेद गर्दै जाने? अनि उहाँ हेरेर यो मधेसी छ भने विभेद गरेर अनि साझा फुलबारी बन्यो त? त्यो आदिवासी जनजाति त्यसलाई त्यही के भन्छ यो चाहिँ एकदम ब्याकवार्ड, यो चाहिँ मतवाली के भन्छन्, मासिने मतवाली के लेखा अनि भनेर यो थारू, यो त यस्ता चाहिँ मनोवृत्तिबाट शासन गरेर त भएन नि त। त यो चाहिँ यो देश चाहिँ बन्यो कसरी? यो बन्नु पछाडिको इतिहास छ नि त। अनि एउटा देशमा सबै एक ठाउँमा आएपछि सबै नेपाली भयो, आत्मगर्वका साथ नेपाली त भनेकै छ नि। तर उसको अधिकार पहिचान पनि चाहियो देशमा, उस शासन प्रणालीमा सहभागिता चाहियो। यो 21औं सदीमा जनताले मागिरहेको त दुनियाँले माग्छ नि त। दुनियाँको जनताले माग्छ त। आफ्नो देशमा त नेपालले त आफ्नै देशमा नेपालीले माग्ने न हो। अनि त्यसको लागि यो सिस्टम ल्याइदेऊ। स्विजरल्यान्ड एउटा सानो देश हो, यो एकदम सानो देश हो, योभन्दा पनि सानो। तर त्यहाँ आफ्नै मोडलको संहिता त छ नि हो। अनि संहिता त किन दिइन्छ भने जनताले अधिकार सम्पन्न बनाउने। यहाँ यो संहिताको विरुद्ध गर्नेहरू नस्लवादीमा भन्छु, एउटै नस्ल चिन्तन सोच बोकेका, आफ्नै शासन, आफ्नै प्रशासन आफ्नै मुठीमा राख्ने। आज देशको 80-90% कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गहरूमा तपाईँ यो स्वतः जारी गरो सरकार।
सबै अङ्गहरूमा राज्य सञ्चालनका सबै अङ्गहरूमा एकल एकल राष्ट्रिय राज्यको हिसाबले शासन भइरहेछ नि, एकल जातीयको हिसाबले शासन भइरहेको छ नि। यो श्वेतपत्र निकालोस् न त, अनि बाँकीले के गर्छ त? उसको देश हो कि होइन? उसले चाहियो नि त, उसलाई पनि सबै अङ्गमा राज्यका सञ्चालनका अङ्ग बाँकीले विद्रोह गर्छ, बाँकीले विद्रोह गर्छ, हाम्रो पनि विद्रोह गर्छ, असन्तुष्टले विद्रोह गर्छ, हाम्रो पनि सहभागिता गराइदेऊ भने न हो। त्यसै क्रममा यो संहिता पनि त्यसैको एउटा एउटा तन्तु हो, एउटा उपाय हो। त यसरी चाहिँ यो देशलाई बलियो पार्नलाई, देशलाई युनिफाइड राखिराख्नलाई अधिकारको बटवारा गर्न खोजेको हो, आफ्नो पहिचान खोजेको हो। जो पहिचान उसको थियो त्यो पहिचान चाहिँ खोजेको। हाम्रो पहिचान नमेटाऊ न, हाम्रो पहिचान नमेटाऊ। हामी सबै नेपाली भयौँ त नेपालभित्र पनि हाम्रो पहिचान छ, नेपालभित्र पनि हाम्रो पहिचान छ। त्यो पहिचानको आधारमा हामीले भेदभाव नगर न। हामी आदिवासी जनजाति भएकै नाताले विभेद नगर न, थारू भएकै नाताले विभेद नगर न, मधेसी भएकै नाताले गोली नठोक न। त्यति त भन्या हो। यो भन्नु अपराध हो र यो भन्नु अपराध हो नि। यो अपराध त गर्नै पर्छ। यो नस्लवादीको विरुद्धमा, एकल चिन्तन सोचको विरुद्धमा, इम्पोर्टेड शासन प्रणालीको विरुद्धमा भनौँ नि, इम्पोर्टेड औपनिवेशिक शासन चिन्तन सोचको विरुद्धमा। औपनिवेशिक यो नेपालमा भन्छ नाक फुलाउँ, हामी कसैको उपनिवेशमा बसेनौँ, हामी नेपाली भने नाक फुलाउँछौँ नि। अरे तिमी त यहाँ त दुनियाँको उपनिवेश त आएन, तर तिमी नेपाली नागरिकमाथि उपनिवेश लादियौ। तिमी आफ्नै जनतामाथि, अर्को समुदायमाथि औपनिवेशिक शासन गर्यौ, उपनिवेश लाद्यौ। अनि यो कुरा उठाउँदाखेरि तिमी कहिले साम्प्रदायिक भन्छौ, कहिले विखण्डनवादी भन्छौ, कहिले के भन्छौ, कहिले हामी आन्दोलन गर्दाखेरि भारतको आन्दोलन भनिदिन्छौ। यो चाहिँ चल्छ? यसरी अब चल्दैन, टिक्दैन के? त इम्पोर्टेड शासनको पक्षमा काङ्ग्रेस र कम्युनिस्ट छन् तपाईँको विचारमा? इम्पोर्टेड शासन, इम्पोर्टेड विचार सिद्धान्त बोक्ने। जीवरामजी, यो मार्क्स भनेको यही धरतीबाट, नेपाली धरतीबाट उत्पन्न भएको हो मार्क्स होइन। अनि यो माओवादी, मार्क्सवादी, माओ यो धरतीबाट उत्पन्न भएको हो। अनि इम्पोर्टेड हो कि होइन? अनि तपाईँले भनेको तपाईँले भन्ने, अरे यो धरतीबाट उत्पादन भएको होइन त्यो विचार, त्यो के भन्छ भने त्यो के भन्छ, यो ज्ञान सत्ता, यो ज्ञान सत्ता, यो पश्चिमा ज्ञान सत्ता हामी भन्छौँ के, दुनियाँले भन्छ पश्चिमबाट आएको, पश्चिमा ज्ञान सत्ताबाट उत्पादन भएका यो क्यापिटलिजम, कम्युनिजम हो जो दुनियाँ फेरि। यो हाम्रो आफ्नो होइन नि, हाम्रो स्वदेशीय ज्ञान सत्ता त होइन नि हो। हाम्रो यो जुन सनातन भनौँ नि, यो त यो जुन हाम्रो हजारौँ वर्ष पुरानो हाम्रो आफ्नै ज्ञान सत्ता त छ नि हो। त त्यसलाई परास्त भयो अहिले, त्यसलाई रद्दीको टोकरी, त्यसलाई खतम गरेर अनि इम्पोर्टेड चाहिँ ज्ञान सत्ताको आधारमा, यो पश्चिमा ज्ञान सत्ताको आधारमा यहाँ शासन गर्न खोज्यो। अनि त्यो पनि पश्चिमा ज्ञान सत्ता जब फ्रान्सको राज्य क्रान्ति भयो त्यतिबाट त्यहाँ उद्भव नि समानता, स्वतन्त्रता र आत्मगौरव, यो तीनवटा सिद्धान्त भएको थियो। त्यो पश्चिमा ज्ञान सत्ता के आधारमा? त्यो क्यापिटलिजम, कम्युनिजम, समानता र स्वतन्त्रताको लागि यो के भन्छ भने कम्युनिस्ट र डेमोक्रेट भनेर त्यसलाई। तर तेस्रो कुरा त्यहाँ पनि छोड्यो त बेइमानहरूले। आत्मगौरवका जुन सवाल थियो त अपनाएन त्यो चाहिँ। अनि यो दुईवटा अपनाएको छ। अनि कोही कम्युनिस्ट भएको छ, कोही डेमोक्रेटको नाउँमा डेमोक्रेट भएको छ र चाहिँ औपनिवेशिक शासन लाएको। तीसँग तपाईँले सहकार्य चाहिँ किन गरेको यत्रो विमति रहेछ अब भन्न खोजे के? कस्तो छ भने राज्य सत्तामा हेर्नुहोस्, सङ्घर्षको एउटा रूप हुन्छ। सडकमा हामी एक्लै लड्ने हो, यो विचारसँग मिल्नेहरूसँग लड्ने हो। तर यो सत्ता र सरकारको जब सवाल हुन्छ, जहाँ नीति निर्माण हुन्छ, त्यहाँ पनि आफ्नो सवाल उठाउनलाई त उनीहरूकै बन्ने न हो। तपाईँले भने 2/3 त उनीहरूकै आउने न हो। हाली मुहाली त उनीहरूको नै छ नि त। यसरी चाहिँ त्यो चाहिँ आवरण चाहिँ यसरी बनाइएको हो। त शासन सत्ता त काङ्ग्रेस कम्युनिस्टकै हुन्छ नि, र त्यहाँ पनि हामी आफ्नो आवाज उठाउनु पर्यो। हामी त सडकमा पनि उठाएको, सदनमा पनि आयौँ, त्यहाँ पनि आवाज उठाउन खोजेको हो। त्यो 4 दिवारी, सरकारको 4 दिवारी जुन हुन्छ त्यो बिल्कुल त्यो कठिन हुन्छ त्यहाँ आवाज उठाउन। तर त्यहाँ पनि प्रवेश गर्न खोज्यौँ र त्यहाँ पनि आवाज उठाउने, त्यहाँ पनि सरकारमा बसेर पनि आफ्नो कुराहरू भनिराख्ने हो कि त्यो प्रयोग गर्न खोज्या। एउटा प्रश्नको जवाफ दिनुहोस् त। यी सबका बावजुद तपाईँको योगदानमाथि मेरो प्रश्न छैन, तपाईँको सङ्घर्षमाथि मेरो प्रश्न छैन, तर सम्पन्न चुनावको परिणामले तपाईँले जसलाई संरक्षण गर्नुभयो, रेशम चौधरी, तपाईँलाई नेता मानेर हिँडेका थिए, उनी अहिले कहाँ छन्?
अनि तपाईँ जसको संरक्षणको कुरा गर्नुहुन्थ्यो सिके राउतहरू, उनीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भन्नुहुन्थ्यो, अर्थात् राज्य जबरजस्ती उनीहरूलाई देशघाती बनाउने प्रयत्न गरिरहेछ त्यो होइन भन्नुहुन्थ्यो। आज जो नतिजाले कतिपय मानिसले तपाईँ भलै एउटा म समग्र यो मुलुकको नेता हो, मलाई मधेसको मात्रै नेता नबनिदिनुहोस् कसैले पनि जो भन्नुहुन्छ, तर मधेसको मानिसहरू किन डिभाइडेड छन्? तपाईँहरू फुट्नुभयो। तपाईँ अहिले लोकतान्त्रिक समाजवादी पार्टीको नेता हुनुहुन्छ, जसपा उपेन्द्रजी अलग्गै हुनुहुन्छ तपाईँहरूबाट। सिके राउतले अर्को एउटा पार्टी खोले, उनको पार्टी भलै 1 सिट मात्रै जित्यो तर राष्ट्रिय पार्टी त भयो प्रत्यक्षमा। अनि रेशम चौधरी अर्को पार्टी खोलेका छन् उनले। यी समग्र हेर्दा नागरिक उन्मुक्ति भन्दा तपाईँ कता कता तपाईँ कहाँ हराउनु भयो त? तपाईँ यो त जनमतले त गजब अर्को दृश्य देखाइरहेको छ। महन्तजीको नेतृत्वको पार्टी, तपाईँ त्यसको सेकेन्डमा वरिष्ठ नेता हुनुहुन्छ, लोसपा राष्ट्रिय पार्टी हुन सकेन। यो प्रश्न यो त उठ्ने भयो नि त, के भयो? बिल्कुल भयो के? हुन्छ, के भयो? यो त हुन्छ यो त हुन्छ। जब यो कस्तो छ भने यो म फेरि यसलाई जस्टिफाई गर्नलाई कृपया हेर्नुहोस्, स्वदेशवादको जरा काटिएपछि औपनिवेशिक चिन्तन सोचबाट इम्पोर्टेड शासन नेपालमा अपनाइयो। त्यो भएपछि के हुन्छ भने उसको आफ्नो सबै नष्ट हुन्छ के, उसको आफ्नो इतिहास पनि नष्ट हुन्छ, आफ्नो स्वाभिमान पनि नष्ट हुन्छ, उसको सत्व नै समाप्त हुन्छ, मर्छ के, आफ्नोपन खत्म हुन्छ, स्वदेशवाद खत्म हुन्छ। अहिले स्वदेशवाद सिद्धिएको हो, स्वदेशवाद मर्छ, मरेको हो, यो मरेकै हो नि, त्यही त म भन्दैछु, मरेको हो। अनि त्यो देशमा चाहिँ जनता र त्यो समुदायको अधिकार, त्यो पहिचान भन्छ, इतिहास भन्छ, के भन्छ, सभ्यता संस्कृति, त्यो सबै नाश हुन्छ के, सबै समाप्त भएको हुन्छ, त्यो भित्रको त्यो सबै खत्म भएको हुन्छ के। अनि पर निर्भरतामा जान्छ के, पर शासनलाई मान्यता दिएको हुन्छ। त्यो देशको जनता र समुदाय परनिर्भर भइहाल्छ, पर शासनको गुलामी त्यो त्यसमा जान्छ के। त नेपाल त्यही अवस्थामा भएको। अब नेपाल त्यही अवस्थामा भएकोले अहिलेको त युवा पुस्ता त कस्तो हो भने प्रशासन परनिर्भरता त उसको सपना भइसक्यो। अब त अलि बुझ्ने बित्तिकै अमेरिका जानुपर्ने, युरोप जानुपर्ने, नभए मलेसिया कतार जानुपर्ने। यो प्रशासन परनिर्भर यो चिन्तन सोच पुरै त्यो औपनिवेशिक चिन्तन सोचबाट आयातित जुन प्रणाली हो त्यसबाट त्यो चाहिँ आफ्नोपन जुन थियो, त्यो आफ्नो जुन सभ्यता संस्कृति संस्कार सबै नाश भएपछि परनिर्भर परचिन्तन प्रशासन यो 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 उ भएको न त हो। यही कारण हो कि तपाईँ भन्नुभयो नि 50औं लाख 60औं लाख चाहिँ हाम्रा नौजवानहरू चाहिँ त्यो त्यतातिर पलायन हुनु पर्यो नि त, दैनिक रूपमा गुजाराका लागि, गुजारा हजारौँ हजार चाहिँ त्यसलाई स्वाभाविक रूपमा लिइरहेको छ। फेरि त्यो आफ्नो जरा काटिएपछि त्यो स्वाभाविक हुन गएको छ के। म भन्न सके कि सकेन? होइन, ठिक छ। तपाईँ यथास्थितिमा रहने हो भने नेपाल भन्ने नेपालीपन कतैकै बाँकी रहँदैन, रहनु हुँदैन भन्ने तपाईँको आशा। जब परनिर्भर भयो, प्रशासित भयो भने त्यही नेचुरल भयो उसको लागि। त हाम्रो युवा पिँढी त यहाँ केही भइरहेछ नि त्यही ठिक हो भनेर अब त्यो नेचुरली स्वाभाविक रूपमा चाहिँ लिएर त्यही त्यो चाहिँ मानसिकता बनाएर पुरै पलायन भइरहेको अवस्था छ। यो दोष कहाँबाट? यो दोष त हाम्रो यो चाहिँ आफ्नो जरा, स्वदेशवादको जरा काटिनु, आफ्नो अधिकार पहिचान, आफ्नो जुन सभ्यता संस्कृतिको जरा काट्नु, त आफ्नो सभ्यता संस्कृति समाप्त भएपछि यस्तै हुन्छ। र तपाईँ जोड्नु पनि मधेसको कुरा, अधिकार पहिचान वादीहरूले नै समर्थन पाइरहेको छैन, त्यो चाहिँ मतदानमा यी काङ्ग्रेस कम्युनिस्टले पाइजान्छ, त्यो भन्नु भएन? यो त्यस्तै भयो कि जब आफ्नो जरा काटिएपछि हाम्रा यहाँ देशको जनता र समाज परनिर्भर भए, प्रशासित भए, त्यस्तो मानसिकता बनाए, त्यसलाई नेचुरल माने र आज वार चाहिँ विदेश चाहिँ पलायन भइरहेको अवस्थालाई सामान्य रूपमा लिइरहेको छ। त यो त त्यो जनता, हाम्रो मधेसको जनता, या अधिकार पहिचानवादी जनता पनि यो अब स्वत काटियो नि त। स्वत भनेको मतलब भित्रको अधिकार पहिचानका सवालहरू, सभ्यता संस्कृतिका सवालहरू त त्यो मधेसमा आदिवासी जनजातिमा पनि काटियो। त्यो चाहिँ आदिवासी जनजातिमा पनि त्यो अधिकार पहिचानको लागि लड्दाखेरि अब त्यो त जरा त काटिएको छ, जरा त कहाँ गएको छ नि त।
अनि यो कुरा त यो त यस्तो साइकोलोजी यस्तो चाहिँ चिन्तन सोचको चाहिँ विकास भएको छ कि उसको चाहिँ आफ्नोपन जुन हुन्छ नि आफ्नो त्यो त बिर्सेको छ नि त, त्यो त काटिएको छ। त्यो जरा गाड्यो कि त्यो एकदम यो त सत्तामा माथि मात्रै छ। औपनिवेशिक चिन्तन सोच त्यहाँ सबै ठाउँमा हावी भयो के, गुलामी चिन्तन सोच सबै ठाउँमा हावी भयो। यो आफ्नो अधिकार पहिचानको लागि नलड्ने र यी यो शोषण गर्नेलाई मत दिनुपर्छ त गुलामी मानसिकता हो कि होइन? त शासन प्रधानले गुलामी मानसिकताबाट त्यो औपनिवेशिक चिन्तन सोचबाट गरेपछि त त्यसको त छिटा पर्छ, त्यसको मानसिकता त्यसको प्रभाव आम जनतामा पनि पर्छ नि, उसको मानसिकता पनि परिवर्तन हुन्छ नि त। त्यसैले त्यो जनताको पनि मानसिकता परिवर्तन गराइएको। अब चुनावबाट त यिनीहरू त आउने भए त त्यसैले अब उपाय के त बताउनुहोस् त। अब निरन्तरता भाष्य गलत भयो। यो नालायकहरू आफू सत्तामा आयो, भोट लिएर आएको हो। यो राणा मगी भने राणा शासन भोट लिएर अन्त भएको हो, पञ्चायत काल अन्त भएर भोट दिएर भएको हो। यो 72, 63, 62 को आन्दोलन जनताले भोट दिएर भएको कि सडकबाट भएको? जनता सडकमा आवाज उठाउँछ, त्यो चाहिँ त्यसलाई वैधानिकता दिने काम मात्रै संसदले गर्ने। जसरी हामी तरकारी खेतमा बारीमा उब्जाउने हो र त्यहाँबाट ल्याएर पकाउने चाहिँ कराहीमा हो। कराही भनेको संसद हो के, खेत भनेको त जनता हो। सङ्घर्षबाट जनताले उब्जाउने हो, त्यसलाई जो उब्जाओ त्यही पकाउने हो। यहाँ के देश आन्दोलनको मुडमा छ यसको अर्थ? म आउँछु त्यसमा। यहाँ त कस्तो भइरहेछ भने खेतमा अर्को कुरा उब्जिरहेको छ, कराहीमा अर्को कुरा पकाउन खोजिरहेछ के। जनताले एउटा कुरा आन्दोलन गर्यो एउटा कुराको लागि, यहाँ संसदमा बनाउने बेला अर्को ऊँट बनाइदियो के। विकल्प के छ त? अब छ त यही छ, चलिरहेछ। यो चल्दैन, यो चल्दैन। के विकल्प पुरै के यो सिस्टम कोल्याप्स हुन्छ भन्न खोज्नु? एउटा कुरा भन्नुहोस्, म अघि भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको दुनियाँको सर्वोत्कृष्ट व्यवस्था भनिएको, त्यो व्यवस्थामा जनता सन्तुष्ट छैन। यो गणतन्त्र हाम्रो लागि हो त भनेर जनताले प्रश्न गरेको छ नि। यो संहिता हाम्रो लागि हो त? यो संहिताबाट हामीले के पायौँ त? यो गणतन्त्रबाट के पायौँ त? यो यसको प्रयोग कसरी भयो त? यो चाहिँ संहिता कसरी प्रयोग भयो त? कसरी दियो त? खोइ अधिकार पहिचान, खोइ स्वायत्तता, खोइ हामी आफ्नो विकास। कर्मचारी तन्त्र उसको भन्छ सरकार, एउटा पुलिस उसको छैन, उसको कर्मचारी छैन, उसको बजेट छैन, उसको अधिकार छैन, उसको पहिचान छैन, उसको सीमाङ्कन छैन, उसको केही छैन। अनि के दिएको भनेर जनता त फ्रस्ट्रेसनमा छ नि त। हो त फ्रस्ट्रेसन के त्यो त्यसको त्यो एकदम विस्फोटको रूप लिँदैछ भन्न खोज्नु भयो? फ्रस्ट्रेसनमा छ भनेको त म के भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि यो शासक वर्गहरूको राज्यको सत्ताको यो चाहिँ चिन्तन सोच चाहिँ ठिक नभएकोले यो औपनिवेशिक मानसिकता चिन्तन सोच, नस्लवादी चिन्तन सोच, यो चिन्तन सोचको हिसाबले शासन र सत्ता चलाइरहेको, संविधान पनि त्यही हिसाबले बनाएको, त त्यो जनताको लागि हुँदै भएन। शासन सत्ता संविधान आम नेपाली जनताको लागि भएन के, हिमाल पहाड तराईमा बस्ने जनताको लागि भएको छैन। नभएपछि सबै ठाउँमा फ्रस्ट्रेसन। बनाउनेले केही मुट्ठी भरकालाई उसको लागि त बनायो त ऊ आफ्नो लागि, तर बाँकीको लागि मुलुकले काम नगरिदिएपछि त फ्रस्ट्रेसनै फ्रस्ट्रेसन छ, जनतामा आक्रोश छ, वितृष्णा छ। त यो फ्रस्ट्रेसन त निस्किन्छ नि। हो जनता त आउँछ नि बाहिर। आउने के, त्यसले आउने विकल्प त्यसबाट कहाँ जान्छ, कहाँ प्रवेश गर्छ? तपाईहरु के सोचिरहनु भएको छ? के छ भने मलाई के लाग्छ भने एउटा मात्रै एजेन्डा हो कि नेपालमा। अब एउटा एजेन्डा हो, नेपाली जनताको एउटा मात्रै एजेन्डा हो। यो नेपाल भनेको देश सबै नेपालीको लागि बन्नु पर्यो। यो नेपाल भनेको देश यो एकल होइन, यो एकल जातीय होइन, यो बहुल राष्ट्रिय राज्य हो, बहुल जातीय हो। यो हिमाल पहाड तराईमा बस्ने सबै वर्ग समुदाय जातिको यो देश हो। त्यसरी यहाँको शासन र संविधान सबैको लागि बन्नु पर्यो। नेपाल भनेको सबै नेपालीको लागि बन्नु पर्यो। त्यो हिसाबको शासन र संविधान हुनु पर्यो। यो संघीय पुनर्लेखन कि अथवा संशोधन, यो संघीय लोकतान्त्रिक गणतन्त्रको ब्यानर देखाएर मात्र काम चल्नेवाला छैन। त्यो भित्रको कन्टेन्ट सुधार्नु पर्यो। यो भित्रको जुन विषयवस्तु त्यसलाई सबै नेपालीको लागि बनाउनु पर्यो। यो संघीय लोकतान्त्रिक बनाउनु त कांग्रेस कम्युनिस्टले बनाइदिने कि आफैले खोजेर बनाउने भने? यो जनताले जब मान्दैन खोज्छ नि त। सारा नेपाली पञ्च सब पञ्च नेपाली थियो त भनिरहेकै थियो नि त।
तर जनता नमानेपछि खोसेर त्यो बहुदलीय आफ्नै बनाए नि त। अनि त्यसैले न पुरो गणतन्त्र ल्याए, तर यसको दुरुपयोग भइरहेको अवस्था छ नि त। त्यसैले त्यो जनता त्यो गर्छ के, यो देशमा भन्ने गरेको छु, यो देशमा ठुलो क्रान्ति हुनेवाला छ, ठुलो आन्दोलन हुन्छ के। त्यो ठाउँमा पुगेको छ यो कसरी, कहाँबाट सङ्केत पाइन्छ? म भन्दैछु यो नेपाल सबै नेपालीको लागि बनाउन सबै नेपाली भिड्नुपर्छ के। हिमाल पहाड अब खालि क्रान्तिको सम्मुखमा छ देश, अब छुट्टै मधेस आन्दोलन हुन्छ, त्यसलाई दबाई दिउँला, यो नस्लवादीहरूले सोचेको होला काङ्ग्रेस कम्युनिस्ट। त्यस्तो हुँदैन। अब त सब मिलेर गर्नेपछि कसरी दबाउँछ? विशाल हुन्छ अग्रपक्तिमा त आदिवासी जनजाति हुन्छ। अब सभ्यता संस्कृतिको लागि यहाँ बाहुनलाई जनै लाउन अप्ठ्यारो भइरहेको छ, उसको सभ्यता संस्कृति खतम भइरहेको छ, अनि कसरी देश चल्छ हो? यो सभ्यता संस्कृति त्यसको त ओरिजिनलिटी त्यो हो नि, यो धरतीको त वास्तवमा त्यो न हो, त्यो धरती त त्यो सभ्यताको धरती न हो, अनि त्यो सभ्यताको रक्षा भइरहेको छ। भनाइको मतलब के भने सबै मिलेर लड्नुपर्छ। नेपालको जुन स्वदेशवाद हो, स्वदेशवादको लागि सबै मिलेर लड्नुपर्छ के। यो इम्पोर्टेड औपनिवेशिक आयातित शासनले नेपाललाई कल्याण गरेन। यो क्यापिटलिजम कम्युनिजम भन्ने हो भने यो काङ्ग्रेस कम्युनिस्टले अपनाएका विचार जुन हो नि, अघि भनेको थिएँ नि, तपाईँको विचारमा तपाईँ लोकसभाको सीमित दायरा भन्दा माथि उठ्ने खोजिरहनु भएको हो? म त्यो भन्दै थिएँ, यो चाहिँ यो क्यापिटलिजम कम्युनिजम अपनाउने काङ्ग्रेस कम्युनिस्टको विचारै फेल भइसक्यो के। उसको विचार जुन विचारको आधारमा शासन यहाँ गरे हो 60-70 वर्षदेखि त यहाँ प्र्याक्टिस त भएको नि त त्यो नै असफल भइसक्यो। त्यो जनतालाई सपना देखाउन सकेन, विश्वास दिलाउन सकेन, केही नयाँपन कुरा भनिरहेको छैन। भन्छ व्यक्ति परिवर्तन, फलानो ठाउँमा फलानो काङ्ग्रेसीमा आइज त भएर के हुन्छ, त्यो कम्युनिस्ट पार्टी फलानको ठाउँ त केही हुँदैन। विचार परिवर्तन हुनु पऱ्यो नि त, र विचार स्वदेशवादको जगमा आउनु पऱ्यो के। विचार भनेको नेपालीपनको, नेपाली जनता। र अब भने मैले के भने अब सबै जनता अधिकार पहिचान, सभ्यता संस्कृति, के अरे सुशासन समृद्धि, यो सबै चाहने जनता गोलबन्द हुन्छ के। हेर्नु अब यो तपाईँ लोकसभाको दायरा भन्दा अलिक फरक ढङ्गले सोच्न थाल्नु भएको हो। एउटा कुनै पार्टी कुनै एउटा व्यक्तिले गर्ने कामै होइन नि यो। कुनै पनि एउटा पार्टीले यो राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ गर्छु भनेर भन्न मिल्दैन के। यो सबैको साझा हो के। म एउटा काङ्ग्रेस कम्युनिस्ट गौरव गरिरहेछ यो संविधानमा, यो सिस्टममा, आज यति भयानक यति राम्रो आज तपाईँ गाउँ देहातमा जानुहोस्, कुनै पनि देशको कुनै पनि गाउँ देहातमा जानुहोस्, आजभन्दा 5-10 वर्ष पहिले जुन गर्वका साथ काङ्ग्रेस भन्थ्यो म काङ्ग्रेसी हो, आज त्यो भनिरहेको छैन। गर्वका साथ म कम्युनिस्ट हो, एमाले हो, माओवादी, त्यो भनिरहेको छैन। वितृष्ण जाएको समय चेन्ज हुँदैछ, परिवर्तित भयो, जनताको भावना परिवर्तन भयो। जनतालाई तपाईँ त्यो अनुसार सपना देखाउन सक्नु भएन नि। लाखौँ जनता आफ्नो देश छोडेर रोजीरोटीको चक्करमा पेटको लागि चाहिँ विदेश जानुपर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ भनेको छ, अनि यो छ ऊ छ 10वटा कुरा गरेको छ। तर देशको खोइ प्रकृतिले त वरदान दियो त नेपाललाई, यो वरदानलाई प्रयोग गरिन्छ त नयाँ ठाउँमा जान लाग्यो त नेपालको राजनीतिक कोर्स चेन्ज हुँदैछ। यसको अर्थ खालि राजनीतिक कुरा नगरौँ नि, एकै मिनट। देशको जनता किन सङ्घर्ष गर्दै, किन क्रान्ति, किन आन्दोलन गर्दैन? हेर्नुहोस्, यहाँ शासन र संविधान पटक पटक फेरियो, 7-7वटा संविधान फेरियो, राजतन्त्रबाट गणतन्त्र आइसक्यो, तर जनताको जीवन स्तरमा के परिवर्तन भयो त? शासन संविधान फेर्ने, विचार व्यवहार पटक्कै नफेर्ने भनेपछि जनताको जीवन स्तर फेरिएन नि त। अनि जनताको जीवन स्तर नफेरिएपछि अनि शासन संविधान के को लागि त? प्रश्न त उठ्छ नि। यसको लागि संविधान चाहियो अनि शासन यसको लागि चाहियो। यो शासन संविधानले भएन। त्यसैले त्यो परिवर्तनको लागि, त्यो संवैधानिक व्यवस्थाको लागि, त्यो शासन र संविधानमा परिवर्तनको लागि, अब संशोधन भन्नुहोस्, परिवर्तन भन्नु, त्यसको लागि यो देशमा नेपाली जनता एकचोटि सबै मिलेर लड्नुपर्छ के। यो छुटाछुटी हुँदैन। आदिवासी जनजातिदेखि लिएर थारू मधेसी, त्यो लड्ने ठाउँमा प्रवेश हुँदैछ, त्यो त आउँदैछ। त्यो समय आउँदैछ। त्यो 4 वर्ष आगामी छ नि निर्वाचनको, त्योभन्दा पहिले नि त्यो समय आउँछ। मतलब राजनीतिले नयाँ कोर्स लिन्छ, यसको अर्थ नयाँ ठाउँमा छैन। ती बाबा देशले मागिरहेको छ नि त। अहिलेको शासन र संविधानले जनतालाई केही पनि डेलिभरी त गरिरहेको छैन नि त। अब हेर्नुहोस्, त्यो टिचरहरू, गुरुहरू, शिक्षा दिने, देशको भविष्य निर्धारण गर्ने सडकमा आइरहेको छ। किन सडकमा आयो? किन वार्ता गरिएन? किन त्यो विधेयक ल्याउँदो के
विधेयक ल्याउँदाखेरि तिनीहरूसँग राय सल्लाह गरिएन। आज सारा स्कुल कलेज बन्द, आज लाखौँ 50 लाख हाम्रा विद्यार्थीहरूको पढाइ बन्द छ। त्यो सडकमा, काठमाडौँको सडकमा के अरे त्यो शिक्षकहरू चाहिँ आन्दोलन गरिरहेको छ। के भइरहेको? यसरी हुन्छ? काण्डै काण्ड हेर्नुहोस् यो देशमा, काण्डै सुन काण्ड रे। अनि त्यो काण्ड गर्न यी ठुला पार्टी, यी ठुला टाउके पार्टीहरू, मानव तस्करी, जमिन हडप्ने, आफ्नै देशको लुटपाट। आफ्नो म भन्ने गइरहेको छु, हाम्रो कस्तो मतलब यो राष्ट्रवाद भने कस्तो स्वाभिमान, आफ्नो देशको नागरिकता त्यागेर भुटानी बनाएर अनि पठाउने, बन्न पनि तयार, पठाउन पनि तयार, त्यो पनि शासनबाट, राज्यबाट, त्यो व्यक्तिबाट काम भइरहेको छ। कहाँ देश पुग्यो? भन्छ यो बालुवाटार प्रकरण भन्छ नि, के भन्छ ललिता निवास जमिन कसले गरिरहेको छ त? यो सब रक्षक नै भक्षक भइरहेछ देशलाई। के देशमा जो रक्षक हो त्यही भक्षक भइरहेको छ। के शासन सत्ता चलाउने यो काङ्ग्रेस एमाले माओवादी टाउका पार्टीहरू नै भक्षक भएर काण्डै काण्ड मचा। जनता कसरी बर्दाश्त गर्छ? हो गर्दैन नि, त्यसैले यो हुँदैन। यो कुनै पनि नयाँ कोर्समा त आउँछ के त, ल्याउने के, कसरी आउने के त म भने नि, देशको शासन र संविधान यसरी हुँदैन। पहिलो कुरा, यसरी शासन संविधान चल्दैन। दोस्रो कुरा, नेपाल सबै नेपालीको लागि बन्नुपर्छ। यस्तो शासन संविधान, यस्तो प्रक्रिया, यस्तो पद्धति, यस्तो व्यवस्था गर्नुपर्छ कि देशको सबै हिमाल पहाड तराई मधेसमा बस्ने सबै जनताले यो हाम्रो देश हो, यो हाम्रो देश हो र यो देशको समृद्धि विकास हाम्रो समृद्धि विकास हो, हामी लाग्नुपर्छ। त्यो सन्तुष्टि हुने गरी त्यो अनुसारको चाहिँ हामीले त्यो व्यवस्था मिलाउनुपर्छ। त्यो चाहिँ अधिकार पहिचानको कुराहरू गर्नुपर्छ। त्यसैले यो केन्द्रीकृत शासन, एकात्मक शासन प्रणाली, नस्लीय चिन्तन सोच, यो औपनिवेशिक चिन्तन सोच, यो यसबाट मुक्ति। तपाईँ लोकसभाको दायराभन्दा क्रस गर्ने हो, नयाँ ढङ्गले सोच बनाउन लाग्नुभयो, पार्टीको दायराभन्दा माथि उठ्न लाग्नुभयो। सबैको लोकसभाको चिन्तन सोच यही हो, अधिकारवादी, पहिचानवादी, सबैको चिन्तन। यो काङ्ग्रेस एमाले माओवादीमा पनि यो चिन्तन सोच बोकेका व्यक्तिहरू छन् के, र काङ्ग्रेस एमाले माओवादी बाहेक अधिकार पहिचानवादी पार्टीको कतै न कतै यो चिन्तन सोच त छ, नभए लेट सवेर आउँछ। र यो जुन परिवर्तनको कुरा म गर्दैछु, यो आन्दोलन, यो क्रान्तिको जुन कुरा भइरहेको छ देशमा, यो अविलम्ब के भन्छ नि, यो लेट सवेर के भन्छ नि, यो निकट भविष्यमा नेपाली जनता बाध्य भएर एउटा क्रान्ति चाहिँ गर्छ। त्यो चाहिँ अधुरो, जति अधुरो सपना छ त्यसलाई पुरा गराउनु यो चाहिन्छ के। किनभने जति आन्दोलनहरू भयो सब बाटोमा रह्यो, सब अधकिच्चु भयो के। यो शासक सम्रान्तहरूले कुनै काम चाहिँ पुरा गरिदिएन। त्यो पुरा गराउनलाई पनि सबै मिलेर त गर्नुपर्छ। फेरि एउटाले गरेर हुँदैन। एउटाले, कुनै एउटा कम्युनिटीले, एउटा कुनै जातले, कुनै एउटा व्यक्तिले, कुनै एउटा पार्टीले यो गरेर हुनेवाला देश त्यो ठाउँमा पुग्यो। त्यो त बाध्यता हो, यो देशको बाध्यता हो। यो देशको स्वदेशवाद जोगाउनलाई, यो देशको सभ्यता संस्कृति जोगाउनलाई, यो देश यो सबैको देश हो, त्यो बनाउनलाई, नेपाल समृद्ध एउटा सुशासन र समृद्धि ल्याउनलाई म अघि भने प्रकृतिले जुन वरदान दिएको छ, खोइ दोहन गरेको त दुनियाँको स्वर्ग हुन्थ्यो त नेपाल त। यहाँ जति प्रकृतिले वरदान दिएको छ, पानीदेखि लिएर पर्यटनसम्म, त्यो स्वर्ग हुन्थ्यो नि त। अनि 50 लाख हाम्रा जनशक्ति बाहिर जानुपर्ने, अनि शासन के को लागि चाहियो, सरकार के को लागि चाहियो? यही कङ्गाल बनाउनलाई? यहाँ त कङ्गाल बनाउने बाहेक काम के भइरहेको छ मलाई भन्नुहोस् न। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र महतो, पूर्व उप प्रधानमन्त्री, लोकसभाका वरिष्ठ नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।